परमेश्वरको वचन हामी व्यवस्थाको 6 अध्यायबाट पढ्नेछौं 1 देखि 12 सम्म। तिमीहरूले यर्दन पार गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नु भएका आज्ञा व्यवस्था 6 अध्यायको 1 देखि आज्ञा विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैं दूध र मह बग्ने देशमा तिमीहरूको खूब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होशियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हका लागि कसी राख। ती तिमीहरूका निधारमा बाँधि राख। ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकामा लेख। जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठूला ठूला र राम्रा शहरहरू भएको देशमा जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरि भराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्दाक्ष बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अगाउनेछौ तब होशियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। 20 देखि 25 यी 6 अध्यायको। भविष्यमा जब तिम्रा छोराले परमप्रभु हाम्रा परमेश्वरले दिनुभएका नियम र विधि विधानहरूको अर्थ के हो भनेर सोध्लान्, तब तिमीहरूले त्यसलाई भन्नु, हामीहरू मिश्रमा फारोका कमारा थियौं र परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुलीबलबाट निकाली ल्याउनु भयो। परमप्रभुले हाम्रा आँखाकै सामुन्ने मिश्रीहरू फारो र उनका सबै घरानामाथि अत्यन्तै भयानक अचम्मका चिन्ह र आश्चर्य कर्महरू काम देखाउनु भयो। हाम्रा पिता पुर्खाहरूसँग शपथ खाएर दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नु भयो। परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त चाहिँ हाम्रो जीवनको पनि रक्षा होस्। उहाँका आदेश बमोजिम उहाँको दृष्टि अघि परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालन गर्न हामी होशियार भयौं भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। आजको मेरो विषय धेरै आत्मिक छ र यो आत्मिक विषय बोल्दा धेरै गाह्रो हुन्छ, तर मलाई लाग्छ आज दिनभरिका सेसनहरूमा धेरै आत्मिक कुराहरूको खुराक हामीले प्राप्त गरेकोले गर्दा हामी विशेष गरी हाम्रो विषय डायस्पोरा नेपाली क्रिस्चियन र यसमा चाहिँ मिडिया अर्थात् सञ्चार माध्यमको भूमिका बारेमा चाहिँ कुराकानी हामी सामान्य रूपले गर्नेछौँ। हामीले बितेको कुराहरूको जानकारी चाहिँ हामीसित हुनुपर्छ भन्ने कुराको सम्झना यो वचनबाट मैले दिन खोजेको तपाईलाई। यो वचनले याद गराउँदछ इजरायलीहरूलाई, परमेश्वरले यो कुरा याद गराउनु कि छोराछोरीले थाहा पाउनुपर्छ ऐतिहासिक तथ्य र ऐतिहासिक कुराहरूलाई चाहिँ हाम्रो आउने पुस्ताले चाहिँ जानकारी चाहिँ पाएको हुनु पर्दछ, नभए यसले चाहिँ सायद हामीलाई त्यति राम्रो गर्ने छैन। त्यसकारण यो बिब्लिकल कुरा, बाइबलीय आधार भएको कारणले गर्दा सञ्चारको कुराहरूमा कसरी, सुसमाचारको कुरामा यो प्राचीन समयमा ऐतिहासिक रूपले के कुराहरू थिए भन्ने कुराको केही जानकारी यहाँ अगाडि आउनुभएका वक्ताहरूले प्रस्तुत गरेका छन् भने मेरो समझमा रहेको केही कुराहरू म तपाईको अगाडि प्रस्तुत गर्नेछु। पहिलो विश्वयुद्धदेखि नै नेपाली जातिको फाटफुट डायस्पोरा हुँदै आयो। सबैभन्दा पहिलो डायस्पोरा त पृथ्वीनारायण शाह
राजाको समयमा भयो जब जेसुइट र कापुचिन क्याथोलिक फादरहरूसँग झण्डै 100 जना नेवारी भाषीहरू चाहिँ उहाँहरूसित उनीहरू चाहिँ भारत पलायन भए। त्यो सबभन्दा पहिलो नेपाली डायस्पोरा थियो। अनि यो मानिसहरू चाहिँ ऐतिहासिक तथ्य छ कि भारतको बिहारको चम्पारण भन्ने जिल्लाको बेतिया भन्ने गाउँमा आज पनि त्यहाँ यो झुण्ड चाहिँ बसोबास गरिरहेको छ। यसमा प्राय जसो सबै क्याथोलिकहरू थिए। समस्या के भयो भने यी कापुचिनहरूद्वारा र जेसुइटद्वारा धेरै प्रभुको कामहरू भइरहेको थियो। राजदरबारमा समेत राजाहरूलाई उनीहरूले सुसमाचार सुनाएका थिए। मल्लकालीन राजाहरूको समयमा त अझ उहाँहरूका राजाहरूले चाहिँ ताम्रपत्रमा लेखेर दिएका थिए तपाईले हाम्रो राज्यमा प्रचार गर्नु भनेर। अनि अचम्मको काम 17औं 18औं शताब्दीमा 1740 देखि अगाडि नेपालमा भइरहेको थियो जसको हामी कल्पना पनि गर्न सक्दैनौं। एउटा ऐतिहासिक सन्दर्भको रूपमा चाहिँ एउटा किताब नेपालको प्रज्ञा प्रतिष्ठान जुन चाहिँ नेपाल सरकारको एउटा धेरै माथिल्लो स्तरको राम्रा किताबहरू शोधात्मक पुस्तकहरू प्रकाशन गर्ने एउटा निकाय हो। उसले एउटा किताब प्रकाशित गरेको छ झन्डै 500 पानाको छ। त्यसमा चाहिँ कापुचिन र जेसुइट फादरहरूले 200 वटा पत्र 80 वर्षको उनीहरूको नेपालमा भएको बसोबासको समयमा लेखेका पत्रहरू जुन उनीहरूले रोममा लेखेका थिए त्यसमध्ये 50 वटा पत्रलाई रोजेर चाहिँ नेपालको सरकारले नेपालीमा अनुवाद गरेर एउटा किताब प्रकाशन गरेको छ प्रज्ञा प्रतिष्ठानद्वारा। अनि त्यस पुस्तकको नाम हो नेपाल र तिब्बतमा इटालियन धर्म प्रचारकहरू। त्यहाँ तपाईले ती पत्रहरू पढ्नुभयो भने थाहा पाउनुहुन्छ ती मानिसहरू चाहिँ सुसमाचार प्रति समर्पित थिए र प्रभुको लागि सेवा गरिरहेका थिए। त्यसकारण सबभन्दा पहिलो नेपाली डायस्पोरा चाहिँ के थियो भन्दाखेरि आज पनि त्यो डायस्पोरा त्यही नै छ। अनि ती मानिसहरू भारतको बिहारको चम्पारण जिल्लाको बेतिया भन्ने गाउँमा भाजुरत्न विशेष गरी भाजुरत्न नेवारहरू त्यही टाइटल लिएर बसिरहेका छन्। लेकिन वो लोग नेपाली नहीं समझते हैं, वो हिंदी में बात करेंगे आपके साथ में। ये ताज्जुब की बात होती है जब कोई नेवारी आदमी हिंदी में बात करेगा, बहुत ताज्जुब होता है। अभी हाल ही में कुछ लोग जाकर इस बात को लेकर कुछ रिसर्च कर रहे हैं। पहिलो डायस्पोरा नेपाली के थियो भन्दाखेरि तपाईं र हामीले बुझ्नु पर्यो क्रिस्चियन मान्छेहरू चाहिँ सबभन्दा पहिलो डायस्पोरा चाहिँ चम्पारणको बेतिया भन्ने गाउँमा भाजुरत्न नेवारी समुदाय आज पनि त्यहाँ छन्। र उनीहरूको नाम र थर भाजुरत्न भए तापनि उहाँहरूले नेवारी भाषा पनि जान्दैनन्, नेपाली भाषा पनि जान्दैनन् र त्यहीँकी बिहारी भाषा र स्थानीय हिन्दी भाषा उनीहरूले गर्दछन्। उनीहरू निस्कन पर्ने मुख्य कारण के थियो भने त्यति बेला इस्ट इन्डिया कम्पनीको एउटा सैनिक टोलीसित केही लडाईँ हुँदाखेरि पृथ्वीनारायण शाहलाई चाहिँ के शंका के लागेको थियो भने त्यति बेलाका राजाहरूले चाहिँ पृथ्वीनारायणसित लडाईँ गर्नको लागि चाहिँ यो इस्ट इन्डिया कम्पनीको आर्मीसित यो इसाई विदेशीहरूले चाहिँ केही मलिमेतो गरिरहेका छन् भन्ने शंका लागेको कारणले गर्दा परिस्थिति परिवर्तन भएर उहाँले जानी बुझी नै उहाँले त्यो ठाउँ छोडेर गएका थिए। अझै दोस्रो विश्वयुद्ध ताका नेपाली सेनाले ब्रिटिससित मिलेर धेरै देशमा आफ्नो बहादुरी देखायो। एउटा ठूलो समूह त त्यस ताका बर्मा अर्थात म्यानमारमा नै आफ्नो बसाई सर्यो। नेपाली जाति गोर्खालीको नामबाट विश्वयुद्धमा सक्रिय सहभागी र बहादुरीका कारण यही नाउँबाट युद्धको मैदानले गर्दा ख्याति प्राप्त गर्यो। नेपाली मानिसको कुनै अस्तित्व थिएन संसारमा, तर लडाईँको कारणले गर्दा उहाँले गोर्खालीको नामबाट चाहिँ उनीले ख्याति प्राप्त गरे। सानो भूभागको देश भए तापनि पहाडी परिवेशको उकाली ओराली र स्वच्छ वातावरणले गर्दा गोर्खालीले लडाईँको मैदानमा आफ्नो साहसको प्रदर्शन गर्ने मौका पाए। यो लडाईँको मैदानले आफ्नै संसारमा पहाडमा सामान्य कृषक जीवन यापन गरिरहेका नेपाली गोर्खाली बहादुरको परिचयले संसारका विभिन्न भागमा पुग्न सक्षम भए। कसरी नेपाली मानिसहरू नेपालबाट बाहिर आए त भन्दा लडाईँको मैदानले नेपालीलाई नेपालको गाउँबाट ढिँडो र कोदो र मकैबाट चाहिँ धेरै टाढा पुर्याइदिएको कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। शिक्षा र अरू कुनै कलामा परिचित नभएका, शिक्षा पनि छैन और कुनै कला पनि छैन, म परिचित नभएका
नेपाली बहादुर र इमानदारीको उपमा प्राप्त गरे, जसलाई गर्दा नेपाली डायस्पोराको दायरा बिस्तारै बिस्तारै फराकिलो हुँदै गयो। दोस्रो विश्वयुद्धको अन्ततिर आफ्नै परिवारसितै विदेशका विभिन्न ठाउँमा अस्थायी बसोबास गर्नेहरू नाम र थर नेपाली भए तापनि नेपालको राजनीतिक तथा आर्थिक अवस्थाले गर्दा नेपाली संस्कृति र भाषादेखि बिस्तारै अलग्गिँदै गए। केही समय अगाडि मैले विशेष राई भन्ने एकजना दाइलाई भेटेँ। ओहो जयमसी सन्चै हुनुहुन्छ? ओहो आई डोन्ट नो नेपाली, तर नाम चाहिँ राई, तर नेपाली बोल्न नसक्ने। त्यो परिस्थिति चाहिँ डायस्पोरामा हुँदै गयो। नेपाली संस्कृति र भाषादेखि बिस्तारै अलग्गिँदै गए। त्यसै कारण र अहिलेको तीव्र आधुनिकीकरणले गर्दा पनि नाम र थर नेपाली भए तापनि नेपाली र आफ्नै जातीय भाषा बोल्नै नसक्ने व्यक्तिहरूको संख्या बढ्दै गएको छ। नेपाली डायस्पोरा वा गोर्खाली डायस्पोराले एउटा राम्रो यो गर्यो कि यसले अग्लो टाकुरामा अवस्थित गाउँका नेपालीलाई संसारसित परिचय गरायो, शिक्षाको ज्योति चम्क्यो। रोमी साम्राज्यले सुसमाचारलाई तीव्रतासित संसारमा फैलन जसरी मुख्य भूमिका निर्वाह गरेको थियो नयाँ करारमा, यसका यातायात, बाटो, शिक्षा आदिले त्यस्तै गरी नेपाली डायस्पोरा पनि यसै कारण सुसमाचारदेखि परिचित हुने एउटा ठूलो अवसर पायो। संसार आर्थिक, सामाजिक तथा शिक्षाको क्षेत्रमा फड्को मारिरहेको बेलामा नेपालका शासकहरूले आफ्नो स्वार्थको कारण धर्मको आडमा अन्धकार वातावरण कृत्रिम रूपमा सृजना गरी आफ्नै जनतालाई मुगलान पलायन गर्ने स्थिति सृजना गरिएको थियो। यो नेपाली डायस्पोराको क्रमिक विकास थियो। मुगलान अर्थात् दार्जिलिङ, अनि यो क्षेत्रमा धेरै गाउँबाट, विशेष गरी पूर्वबाट र पश्चिमका पहाडबाट मानिसहरूले आफ्नो जीविकाको लागि परिवार लिएर त्यहाँ पस्ने मौका पाए। कर्णेल नरराज शमशेर जङ्गबहादुर राणा अर्थात् नरराज शमशेर जबरा, उहाँ राणा परिवारबाट हुनुहुन्थ्यो र ऐतिहासिक रूपबाट उनी सबभन्दा राजकीय परिवारबाट आएको पहिलो क्रिस्चियन व्यक्ति हुनुहुन्थ्यो र उहाँले वीरगञ्जमा को छेउमा भएको डन्कन अस्पतालमा बिमारी अवस्थामा जाँचको निम्ति, शारीरिक सुस्वास्थ्यको निम्ति त्यहाँ अस्पतालमा केही महिना बस्न परेको समयमा कसैले सुसमाचार सुनाएको कारणले गर्दा उहाँ सुसमाचार प्रति प्रभावित भएर प्रभुमा आएको पहिलो राजकीय घरानाको व्यक्ति उहाँ हुनुहुन्थ्यो। र हाम्रो हातमा भएको नेपाली बाइबलको संस्करण योभन्दा अगाडिको जुन हामीसित छ, त्यसमा उहाँले अनुवादको काममा आफ्नो प्रमुख भूमिका खेल्नु भएको थियो। गीत सङ्गीतको क्षेत्रमा राम्रो विकास गरियो भन्नै पर्ला, जसद्वारा नेपाली संसारमा सुसमाचारको निम्ति महत्त्वपूर्ण योगदान मिल्यो। नेपालीहरू गीत गाउने, बजाउने, नाच्ने, मादल बजाउने, खञ्जडी बजाउने, यो चाहिँ हाम्रो संस्कृतिसित जोडिएको कुरा हो, जो हाम्रो मण्डलीमा र सुसमाचार काममा चाहिँ यो कुराले पनि सुसमाचारलाई अगाडि फैलाउन मद्दत दिनु। धेरै मानिसलाई सुसमाचार सुनायो भने 5 घण्टा सुन्दा पनि बुझ्दैनन्, तर एउटा गीतमा भाका मिलाएर पूर्वेली भाकासित एउटा येशू ख्रीष्टको सुसमाचार एक गीत बनाइदियो भने त्यो गीतले नै मान्छेले सुसमाचारलाई बुझ्ने जान्ने अवसर पाए। कुनै बेला सतावटको समय नेपाली संगतिहरूमा मादल र खैँजडी व्यापक थिए भने नेपाली चर्चभित्र पश्चिमेली प्रभावले गर्दा आज चर्चभित्र गिटार र ड्रम सेट छैन भने चर्च भन्न पनि नमिल्ने परिस्थिति सृजना हुँदै गएको आभास मैले आफै गरिरहेको छु। हुनसक्छ यो कतिपय नकारात्मक अभ्यास डायस्पोराकै उपहार पनि हुन सक्छ, तर परिवर्तनको क्रममा हामी पछाडि बस्न जरुरी छैन। डायस्पोराको इतिहास संक्षिप्त रूपले यो किसिमले हामी भन्छौँ भने एउटा प्रमुख डायस्पोरा हामीलाई चाहिँ नेपाली संसारलाई दार्जिलिङ, कालिम्पोङको क्षेत्रबाट चाहिँ एउटा प्रमुख सहयोग सुसमाचारको निम्ति चाहिँ नेपाली संसारलाई मिलेको छ। यो तथ्यतालाई चाहिँ इन्कार गर्न सकिँदैन र दुवै तर्फबाट आवत जावत चाहिँ भएको छ। जस्तो म भारतमा जन्मेको हुँ, हुर्केको हुँ, तर नेपालमा आएर सेवकाई गर्न मिल्यो। अब नेपाल मात्रै होइन, फेरि भारतमा गएर सेवकाई गर्ने मौका मिलेको छ। भारत मात्रै होइन, नेपाली हैसियतबाट मिसनरी रूपमा म पाकिस्तानमा नियमित रूपले गएर सेवकाई गर्ने गर्दछु। त्यसै कारण सुसमाचारको काममा डायस्पोराले नेपाली संसारमा एउटा प्रमुख भूमिका
खेलेको छ, नेपालीलाई स्वतन्त्रता दिएको छ र हामीलाई एउटा अन्धकारको संकुचित भावना, विचार, परिस्थितिबाट निस्केर आउनको निम्ति यो संसारले स्वागत दिएको छ र त्यही स्वागतभित्र सुसमाचार धेरैको जीवनमा प्रवेश गरी जीवनले एउटा फेरि नयाँ जीवन र अन्धकारबाट ज्योति पाएको कुरा सर्वविदित छ। मिडिया चाहिँ यस्तो कुरा हो जो सुरुदेखि नै परमेश्वरले प्रयोग गर्नुभएको मिडिया हामी बाइबललाई पाउँदछौँ। बाइबल आफैमा एउटा मिडिया हो, परमेश्वरको सन्देशलाई प्रवाह गर्ने एउटा भाँड हो। प्रभु येशूले एउटा कुरा भन्नुभएको थियो, तिमीहरूले प्रचार गरेनौ भने, तिमीहरूले बोलेनौ भने यी ढुङ्गाहरू पनि बोल्ने छन् भनेर उहाँले चाहिँ एउटा भविष्यवाणी बोल्नु भएको थियो। तपाईहरु मैले सोध्छु होला उहाँले के बोल्नु भएको, ढुङ्गा पनि कहीं बोल्छ? तपाईलाई म बताउँदछु। रेडियो चाहिँ ढुङ्गाबाट बनेको हुन्छ। कसरी बन्छ भने रेडियोमा प्रयोग गर्ने सिलिकनहरू चाहिँ बालुवाबाट बनाइएको हुन्छ। अनि बालुवा केबाट बनाएको हुन्छ? ढुङ्गाबाट बनाएको हुन्छ। अनि त्यो ढुङ्गाबाट बनाएको सिलिकन र सिलिकनबाट बनाएको रेडियोबाट चाहिँ प्रचार हुने गर्दछ। किनभने धेरै मान्छेहरूले सुसमाचार बोल्नै छोडे। त्यसकारण प्रभु येशूले बोल्नुभयो, तिमीहरू बोलेनौ भने म ढुङ्गाबाट बोल्ने छु। र आज तपाईहरु मेरो घरमा टेलिभिजन र रेडियोबाट सुसमाचार प्रचार हुँदा तपाई भन्नुहुन्छ विज्ञानले बहुत फड्को मार्यो, तर याद गर्नुपर्छ प्रभु येशूले बोल्नुभएको भविष्यवाणी पूरा भइरहेको छ। रेडियो एउटा माध्यम हो जससित म करिब 18 वर्षदेखि चाहिँ नजिक हुने अवसर चाहिँ मलाई मिल्यो। सानैदेखि म आफै पनि रेडियो सुनेर र छापिएका पर्चा पुस्तिकाहरू पढेर प्रभु येशूलाई जान्ने चिन्ने मौका पाएँ। तपाई मध्ये कतिजना हुनुहुन्छ जसले आफ्नो जीवनमा कुनै न कुनै दिन आत्मिक यात्रा भन्ने रेडियो कार्यक्रम कुनै बेला सुन्नु भएको थियो? हात यसो गरिदिनुहोस्। धेरै धन्यवाद छ। यहाँ कमसे कम 80% तपाईले सुन्नुभयो। तपाईले मेरो नाम कहिले पनि सुन्नु भएन। 18 वर्षको रेडियो प्रोग्राममा मैले कहिले पनि मेरो नाम भनेको छैन। तर मैले हिजो आज 15 मिनेटको कार्यक्रम सुन्छु अनि त्यो 15 मिनेटको कार्यक्रममा 3 चोटी वक्ताको नाम उल्लेख हुन्छ। सुरुमा एनाउन्सरले आउँछ, फलानु फलानु वक्ताले अब बोल्दै हुनुहुन्छ भनेर भन्छ। त्यसपछि उहाँ फलानु वक्ता आउनुहुन्छ, हेलो जय मसी म फलानु फलानु बोलेको भन्नुहुन्छ। दुईपल्ट नाम आइसक्यो उहाँको। अनि कार्यक्रम सिद्धिएपछि फेरि त्यो कार्यक्रम एन्डिङ गर्ने व्यक्ति आउनुहुन्छ। भर्खरै तपाईले उहाँले बोल्नु भएको कार्यक्रम सुन्नु 3 चोटी। तर त्यो 15 मिनेटको कार्यक्रममा येशूको नाम एकचोटी पनि नआएको पनि हुन सक्छ, तर वक्ताको नाम चाहिँ 3 चोटी आइसकेको हुन्छ। मिडियामा सबभन्दा ठुलो डेन्जर चाहिँ मान्छेको अनुहार, मान्छेको नाम भएको कारणले गर्दा परमेश्वरले आत्मिक यात्रामा सहायता गर्नुभयो। मलाई भन्नुभयो कहिले पनि तैँले नाम नभन भनेर। अनि मैले भनिन, सायद हुन सक्छ रेडियो वर्ल्डमा आत्मिक यात्राले चाहिँ नेपाली संसारमा यतिको आशिष पाएको कारण किनभने त्यहाँ वक्ताको नाम छैन अनि उसले चाहिँ येशूको प्रचार गर्छ। संसारले डायस्पोरामा धेरै सहायता गर्यो किनभने डायस्पोरामा पुगिसकेका मान्छेले चाहिँ नेपाली बोल्न पाएका हुँदैनन्। धेरैको निम्ति रेडियो कार्यक्रम चाहिँ धेरै प्यारो बन्न पुग्यो किनभने उनीहरू जुन ठाउँ पुगेका छन् त्यहाँ नेपालीहरू नै छैनन्, अर्कै भाषा बोल्नुपर्छ। अनि नेपाली भाषा चाहिँ एउटा आफ्नो मिठास भएको कारणले गर्दा मिडियाले चाहिँ एउटा ठुलो भूमिका डायस्पोरामा भएका मानिसहरूको माझमा पायो। र आजको यस आधुनिक युगमा रेडियोबाट सुसमाचार डायस्पोरा संसारको निम्ति एउटा महत्त्वपूर्ण अंग बनेको छ। हिमाली आवाज भन्ने एउटा रेडियो कार्यक्रम एकजना दृष्टिविहीन रोङोङ दाजुले चाहिँ यो कार्यक्रम हङकङबाट विभिन्न रेडियोबाट उहाँले प्रसारण गर्नुहुन्थ्यो 60 को दशकमा। र यो प्रसारण भएको कार्यक्रम कसले सुन्न पाउँथ्यो? त्यति बेला त रेडियो पनि गाह्रो थियो, रेडियो पनि त्यति व्यापक थिएन। पछि यो कार्यक्रमहरू चाहिँ क्यासेटको मार्फतबाट लुकी लुकी नेपालको कुना काप्चामा पुर्याइन्थ्यो र जससित चाहिँ बजाउने भाँडाहरू थियो, भाँडा भन्ने गर्छौँ हामी त्यो टेप रिकर्डरलाई, अनि त्यो भाँडा चाहिँ म यो सुनाउने गरिन्थ्यो। र रेडियोले बिस्तारै बिस्तारै व्यापकता पायो र ट्रान्सवर्ल्ड रेडियो, फिबा अनि जिएफए रेडियोले व्यापक रूपबाट सर्ट वेब मार्फतबाट चाहिँ कार्यक्रमहरू उनीहरूको रेडियो स्टेसन रसियामा हुन्थ्यो, जर्मनमा हुन्थ्यो, तर सर्ट वेबबाट त्यो कार्यक्रम फालिन्थ्यो। त्यति क्लियर हुँदैन थियो,
तर वर्षभरिको केही महिना चाहिँ कुनै कुनै ठाउँमा चाहिँ धेरै स्पष्ट आउने गर्थ्यो र धेरै मानिसहरूले चाहिँ उनीहरूको जीवनको एउटा अभिन्न अङ्ग बनाएका थिए। 3 महिना अगाडि म इलाममा हुँदा एकजना दाइ म कहाँ आउनुभयो, उहाँ पास्टर हुनुहुन्छ अहिले, र उहाँले भन्नुभयो म जीवनको सुरुको समयमा मैले जान्ने सिक्ने बुझ्ने एउटा मात्रै माध्यम थियो, अनि त्यो चाहिँ आत्मिक यात्रा रेडियो थियो। अनि कहिले कहिले त यो रेडियोले टिप्न पनि टिप्दैन थियो, साह्रै रिस आएर आउँथ्यो, रेडियो नै कुच्चाइदिउँ जस्तो लाग्थ्यो, 15 मिनट लगाउँदा बितिहाल्थ्यो। तर मान्छे परमेश्वरप्रति भोकाएको कुरा चाहिँ यो सञ्चार माध्यमका कुराहरूले चाहिँ हामीलाई स्पष्ट पार्दछ र परमेश्वरको महान सुसमाचारलाई यो डायस्पोरामा भएका नेपालीहरूलाई त्यति मात्र होइन, प्रवासमा भएका नेपालीलाई त्यति मात्र होइन, लुकेर सताउन परेका नेपालीहरूको माझमा चाहिँ रेडियोबाट र सञ्चारका माध्यमले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेर सुसमाचार पुर्याउने काम गर्यो। अहिले भर्खरै यहाँ आदरणीय सरले चाइनाको चर्चको बारेमा बताउनु भयो, त्यहाँ पनि धेरै सतावटको माझमा रेडियो प्रोग्रामहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै गएको हामी बुझ्दछौँ विगतका दिनहरूमा। कसैले भनेका छन् जहाँ मान्छे पुग्दैन रेडियो पुग्छ भनेर। रेडियो धेरै अचम्मको छ। अनि यहाँ बिहान पनि तपाईँले सुन्नुभयो, कसैले चाहिँ रेडियोभित्र मान्छे यहाँ हाम्रो पास्टर एनडी हुनुहुन्छ, उहाँ भन्नुहुन्थ्यो म रेडियोमा पहिला भित्र मान्छे कस्तो होला भनेर खोज्थेँ, अनि म आफै पनि एकचोटि रेडियो भेट्टाएको थिएँ, अनि मैले भुइँमा फालेको थिएँ मान्छे कराउला कि भनेर, तर त्यो मान्छे कराएन त्यसपछि। अनि जे होस् प्रभुलाई धन्यवाद, अहिले मैले कराउने रेडियोमा मौका पाएको छु। डायस्पोराले रेडियो कार्यक्रमको फाइदा लिएको छ। यो रेडियो कार्यक्रम खासै भाषा सिक्न वा भाषालाई मेन्टेन गर्नको लागि पनि उपयोगी भइरहेको छ। केही रेडियो वेबसाइट मार्फत पनि उपलब्ध छन् र कुनै पनि बेला सुन्न पाइन्छ। अहिले अचम्मको छ हाम्रो माझमा यो रेडियोको सिस्टम। अहिले ट्युन इनबाट र अरू एप्लिकेसनहरूद्वारा तपाईँले संसारमा कुनै पनि रेडियो स्टेसनलाई तपाईँले यहीँ अहिले भर्खरै सुन्न सक्नुहुन्छ। अनि आत्मिक यात्रा कार्यक्रम होस् अथवा फिभाबाट प्रसारित कुनै कार्यक्रम होस्, अनि धेरै जसो रेडियो स्टेसनबाट यदि उनीहरू अनलाइनमा छन् भने त्यो रेडियो स्टेसनको लागि तपाईँले रेडियो बोकेर हिँड्न पर्दैन। तपाईँसित आइफोन छ भने आइट्युन मार्फतबाट र अरू पनि एप्लिकेसन मार्फतबाट कुनै पनि बेला तपाईँले त्यो रेडियो कार्यक्रम चाहिँ सुन्न सक्नुहुन्छ। यो नयाँ टेक्नोलोजीहरूले चाहिँ संसारलाई एउटा सानो गाउँ बनाइदिएको छ भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ। त्यो एफएम स्टेसनको कार्यक्रम चाहिँ 25 किलोमिटर रेडियसभित्र मात्रै बज्छ भने, तर अनलाइनको कारणले गर्दा त्यही कार्यक्रम संसारको कुनै पनि कुनाबाट तपाईँले स्पष्ट डिजिटली तपाईँले सुन्न सक्नुहुनेछ। र रेडियो एउटा अचम्मको एउटा आविष्कार, प्रभु येशूले भन्नुभएको उहाँको भविष्यवाणी पूरा भएको एउटा सानो टुल हो। त्यसै कारण सुसमाचारको निम्ति चाहिँ रेडियोको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ भएको छ। र निरन्तर रेडियोमा मैले पत्र पाउने गर्दछु र धेरै ठाउँमा यात्रा गर्दा मैले धेरै मान्छेलाई भेटेँ। मैले जहिले पनि सोच्थेँ रेडियो कार्यक्रम के हो र, 15 मिनटको कार्यक्रमले होइन कसलाई के गरेको होला र। तर म आफै धेरैचोटि एकदमै गम्भीर बनेको छु, किनभने 15 मिनटको कार्यक्रमले परमेश्वरको वचन 5 मिनटको भए पनि त्यो यदि परमेश्वरको वचन हो भने त्यसले मान्छेको जीवनलाई परिवर्तन गर्न सक्छ। हालेलुया। तपाईँले 50 घण्टाको भाषण सुन्न पर्दैन। मान्छेको जीवन परिवर्तनको निम्ति परमेश्वरको स्पर्शको निम्ति लामो लामो भाषण र एकदम मान्छेको एकदम इमोसनल फ्लक्चुएसन चाहिँ जरुरी छैन। साधारण एउटा कुनामा बसेको मान्छेले रेडियोबाट परमेश्वरको आवाज त्यसले सुन्दछ, किनभने त्यहाँ मान्छेको अनुहार देखिँदैन रेडियोमा। अनि यदि मान्छेले आफ्नो वक्ताले आफ्नो नामै भनेको छैन भने अझै त्यो सशक्त हुन जान्छ। त्यो साँच्चै नै त्यहाँ बोलिएको आवाज चाहिँ परमेश्वरले बोलेको जस्तो हुन्छ। धेरैपल्ट मेरा श्रोताहरूलाई मैले भेट्न चाहिनँ, किनभने त्यो श्रोताले मलाई भेटेपछि त्यो त मै जस्तो मान्छे रहेछ भनेर फेरि प्रभुबाट टाढिएला कि भनेर चाहिँ मैले आफूलाई टाढा राख्ने पनि प्रयास गरेँ, जो अबको संसारमा सायद सम्भव नहोला। रेडियोले डायस्पोराको संसारमा
संसारको कुना काप्चामा भएका मानिसहरूको माझमा चाहिँ एउटा प्रमुख भूमिका खेल्यो किनभने सर्टवेभको रेडियो चाहिँ यो टाढा टाढासम्म यसको वेभ पुग्ने भएको कारणले गर्दा भुटानका मानिसहरूले म्यानमारका मानिसहरूले यहाँसम्म कि गल्फ कन्ट्रीबाट पनि मानिसहरूले सुन्न सक्छन्। अहिलेको संसार डिजिटल भएको छ, डिजिटल रेडियो मार्फतबाट पनि धेरै सहायता मिल्छ। एकपल्ट एकजना मान्छेले मलाई चिठी लेख्नुभयो गल्फबाट, उहाँले भन्नुभयो म यहाँ बसेर भेडा चराउने काम गर्दछु। म छक्कै भएँ, मैले सोचे गल्फ कन्ट्रीमा मान्छेहरू त फ्याक्ट्रीमा काम गर्न जान्छन् भनेर, होइन रहेछ। गल्फ कन्ट्रीहरूमा अरब कन्ट्रीहरूमा पनि नेपालीहरू चाहिँ भेडा चराउन गएका रहेछन्। नेपालमा भेडा नै छैन जसरी उहाँहरू त्यहाँ चराउन गएका, तर उहाँले आफ्नो दुःखहरू चाहिँ त्यसमा पोख्नु भएको थियो। मिडियाको टुल्सहरूको बारेमा भनेर चाहिँ यो 15-20 मिनटभित्र चाहिँ यो सम्भव नै छैन, तर एउटा महत्त्वपूर्ण विषय जसको विषयमा मैले कुरा गर्नै पर्छ त्यो चाहिँ साहित्य र किताब हो। तपाईले बुझ्न पर्छ कि नेपालबाट सरेर गएका मान्छेहरू मध्ये चाहिँ एउटा महत्त्वपूर्ण व्यक्ति हुन् पादरी गंगाप्रसाद प्रधान। गंगाप्रसाद प्रधानको फिल्म निर्माणाधीन छ। झन्डै 25 लाख रुपियाँ हामीले खर्च गरिसकेका छौं। निर्माता यही अमेरिकामा कतै बसिराख्नु भएको छ। म भविष्यमा त्यो पूरा हुन्छ भन्ने चाहिँ आशा राख्छु। नेपाली भाषामा छापा वा मुद्रणको चर्चा भारतको बनारस महानगरबाट गर्दा गल्ती हुँदैन। त्यहाँबाट नै छपाईको काम सुरु भएको थियो। तर पनि भारतीय भाषाहरूको विकासको ठोस योगदान दिने विदेशी मिशनरीहरू नै नेपाली भाषाका पत्र पत्रिका पुस्तकहरूको मुद्रण गर्ने पहिलो व्यक्ति थिए। यो विलियम केरी भन्दा चाहिँ त्यहाँ दुई मत हुन सक्दैन। नेपाली भाषाको बाइबल आंशिक रूपमा प्रकाशित गर्ने मिशनरी विलियम केरी थिए र उनले नेपाली भाषा लगायत अरू केही नेपालमा बोलिने भाषाहरूको चाहिँ बाइबल अनुवाद गरेका थिए। त्यसपछि 19औं शताब्दीका मध्यकालतिर युरोपेली मिशनरीहरूको दार्जिलिङ भेगतिर पदार्पण भएपछि ती मिशनरीहरूले त्यस ठाउँका बासिन्दाहरूको सामाजिक र शैक्षिक जीवनको उत्थान हेतु शिक्षा केन्द्रहरू साथै छापाखाना स्थापना गरे। फादर टर्नबुलले स्कुल स्थापना गरी शैक्षिक क्षेत्रमा साथै छपाईखाना स्थापना र नेपाली व्याकरण आदि शब्दकोश जस्ता लघु ग्रन्थहरूको निर्माण गरी नेपाली भाषा साहित्यलाई नै अमूल्य योगदान दिए। याद गर्नुहोस्, यदि ती नेपाली भाषाको उत्थान त्यस किसिमले हुँदैन थियो भने हामीले सुसमाचारको किताब पाउनु अगाडि नै रामायणका किताबहरू चाहिँ नेपालमा प्रशस्त भइसक्थ्यो। तर युरोपेली मिशनरीहरूकै संसर्गमा रहेका पादरी गंगाप्रसाद प्रधान जसले कोइला बोक्ने काम गर्नुहुन्थ्यो, जसका परिवार चाहिँ नेपालको ठमेलबाट चाहिँ पलायन भएका थिए दार्जिलिङमा। अनि त्यसपछि पादरी गंगाप्रसाद स्कुलमा 9 वर्षमा भएको बेलामा 9 वर्षको उमेर पुग्दा चाहिँ उहाँ स्कुलमा गएर कपुरी क को पाठ गरेका थिए र त्यही स्कुलको पछि गएर उनी शिक्षक बन्न पुगे। उनले त्यहाँ गोर्खे छापाखान नामकरण गरे, छापाखान सुरु गरे र त्यही छापाखान चाहिँ हाम्रो इसाई साहित्य प्रकाशनको निम्ति चाहिँ एउटा भनौं न एउटा महत्त्वपूर्ण ठाउँ बन्न पुग्यो। र म भन्न सक्दछु कि खासै हाम्रो डायस्पोराको निम्ति दार्जिलिङ चाहिँ यरुसलेम जतिकै एउटा ठाउँ हो जहाँबाट चाहिँ यी सबै कुरा परमेश्वरले जुटाइदिनु भयो, मिलाइदिनु भयो र त्यहाँबाट सुसमाचारको कुराहरू चाहिँ अगाडि बढ्दै गए। पादरी गंगाप्रसादको यो कार्य यस अर्थमा अति मूल्यवान ठहर्छ किनभने त्यसबेला सो भेगतिर अरू कुनै छापाखान नै थिएन, तर एउटा विश्वासी मान्छेले चाहिँ छापाखान लिए। जुन विश्वासी मान्छे 9 वर्ष पुगेको मान्छे चाहिँ पहिलो पल्ट स्कुलमा गएको थियो, तर परमेश्वरको अनुग्रहले पादरी गंगाप्रसादले करिब 31 वर्षसम्म निरन्तर प्रकाशित गरेको गोर्खे खबर कागज नेपालको गोर्खा पत्र भन्दा करिब 1 दशकले जेठो मानिन्छ। सबभन्दा पहिलो न्यूजपेपर चाहिँ एउटा विश्वासी व्यक्ति पादरी गंगाप्रसादले प्रकाशित गरेका थिए। पादरी गंगाप्रसादले अधिकतर क्रिश्चियन शिक्षालाई प्रभुत्व दिएर पत्र पत्रिकाहरू छापे पनि उनले नेपाली क्रिश्चियन संसार बाहिरका कुराहरूलाई पनि समेटेर लेखेका प्रमाणहरू उनका कृतिहरूमा चाहिँ पाइन्छ। यसकारण नेपाली संसारमा छापा संसारको क्षेत्रमा पादरी गंगाप्रसादलाई भुल्नु ठूलो अन्याय हुन्छ। र उनले लेखेका उनले डटेर एउटा प्रतिकूल परिस्थितिमा नेपाली साहित्य र भाषालाई जुन योगदान दिए त्यसलाई आज धर्मको कार्यक्षेत्र मात्र हो भन्ने बहानामा ओझोल पार्ने कोसिस प्रयास गरिन्छ नेपाली साहित्यले। तापनि उनको कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। नेपालमा नै
पहिलोचोटि आएको सुसमाचारका पर्चा पुस्तिकाहरू सम्भवतः पाद्री गंगा प्रसादले नै प्रकाशित गरेको भन्ने मानिन्छ। त्यसकारण किताबको आफ्नै एउटा भूमिका डायस्पोराको निम्ति चाहिँ प्रस्तुत गरेको थियो, किनभने धेरै मानिसहरूले धेरै लेखापढा गरेका थिएनन् र सुसमाचारको बारेमा धेरै ज्ञान थिएन। त्यसकारण यी कतिपय किताबहरूले उनले लेखेका धेरै किताबहरू चाहिँ सुसमाचार रूपमा प्रस्तुत थिए। यी किताबहरू धेरै मानिसहरू कहाँ पुगेर पनि सुसमाचारलाई फैलन चाहिँ यो प्रचार यो मुद्रणको सञ्चार छापा सञ्चारले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसपछि भनौँ व्यापक रूपले नेपालमा र अहिले चाहिँ हाम्रो लागि हामी चाहिँ साहित्यको क्षेत्रमा इसाईहरू धेरै अगाडि बढेका छन्, किनभने हामीसित प्रशस्त पुस्तक पुस्तिकाहरू र धेरै किताबहरू शोध ग्रन्थहरू र धेरै कुराहरू आज हामीसित उपलब्ध छ र यसले चाहिँ इसाई संसारलाई नेपालीलाई धेरै भनौँ न धनी बनाएको छ, धेरै आशिषमय बनाएको छ। ध्वनि संसार सँगसँगै मैले जोड्न चाहने कुरा चाहिँ गीत संगीतका सीडी क्यासेटहरू पनि म तपाईलाई बताउँदै थिएँ। नेपाली मानिसहरू गीत गाउनलाई एकदमै रुचाउँछन्, किनभने तपाईले यदि नेपाली बाइबल र नेपाली भजन हेर्नुभयो भने बाइबल चाहिँ अलिक पातलो छ, भजन किताब चाहिँ अलिक बाक्लो छ। त्यसले के बुझाउँछ भने नेपाली मान्छेले गीत गाउन जानोस् कि नजानोस् बाक्लो भजन बोक्ने चाहिँ हामीलाई बानी परेको छ, अनि हामी चाहिँ गीत गाउन र सङ्गीतको क्षेत्रमा हाम्रो धेरै रुचि छ र बाइबलले त्यसको एकदमै पुष्टि गर्छ। र विगतका केही समयमा यी कतिपय सङ्गीतका सिडीहरू र वचनका सिडीहरू र सामग्रीहरू चारैतिर फैलेर गएको छ। कुनै बेला काठमाडौँमा बुक स्टोर सुरु गर्दाखेरि हामीसित 3वटा एल्बम थियो, त्यो 3वटै एल्बम दार्जिलिङबाट आएको एल्बम थियो, त्यसबाहेक अरू केही थिएन। र अहिले चाहिँ नेपालमा झन्डै 450वटा भन्दा पनि बढी गीत र सङ्गीत र भजनको एल्बमहरू प्रकाशित भएको छ। तीमध्ये 4वटा त यहीँ हाम्रो पास्टर रेभरेन्ड रबिन छेत्रीले नै बनाइसक्नु भएको छ, अनि अरू पनि यहाँ हुनुहुन्छ। त्यसकारण यो कतिपय कुराहरूले यी सामग्रीहरूले सुसमाचारको काममा चाहिँ धेरै अगाडि नेपालीलाई अगाडि बढ्नलाई मद्दत गर्यो। अनि त्यस सँगसँगै फिल्मको कुराहरू पनि आउँछ। एउटा छोटो समयमा नेपालको समाजभित्र यतिपय क्रिस्चियन फिल्महरू बनिरहेको छ। अहिले भर्खरै पनि 4वटा फिल्म बनिरहेछ। 2टा फिल्म त अझै भनौँ न मेरो तर्फबाट त्यो फिल्मै बाहिर आउनु बाँकी छ। यति धेरै सामग्रीहरू बनिरहेको छ र म संसारको विभिन्न ठाउँमा जान्छु, भारतमै जान्छु, हिन्दी बेल्टमा चाहिँ कामै भएको छैन। न किताब निस्केको छ, न सिडी निस्केको छ, ऊ एउटा 2टाले मात्रै निकाले मात्रै, न फिल्मै निस्केको छ, त्यो पनि उहाँहरूले चाहिँ कतिपय उल्थै गरेर निकाल्न पर्ने हुन्छ। त्यसकारण नेपाली जातिलाई परमेश्वरले एउटा उहाँ सुसमाचार फैलाउनको निम्ति यो अचम्म तरिकाले मिडियाको माध्यमहरूलाई परमेश्वरले अवसर दिनुभएको छ। टेलिभिजनमा पनि कुनै समय थियो नेपालमा रेडियोबाट यसरी प्रचार गरिन्थ्यो। आज चाहिँ स्याङ्जा निवासी नारायण शर्मालाई पक्राउ गरिएको छ, धर्म प्रचारकलाई अहिले ललितपुर जिल्ला कारागारमा राखिएको छ, उहाँका झोलाबाट थुप्रै धर्म प्रचारका सामग्री प्राप्त भएका छन् भनेर समाचार रेडियोबाट आउँथ्यो भने अहिले त्यही रेडियो स्टेसनबाट यस्तो समाचार आउँछ, प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ। आज तपाईले आफ्नो जीवनमा प्रभु येशूलाई ग्रहण गर्नुपर्छ। हाम्रै जीवनकालमा संसारको माध्यम भित्रबाट नै यति उथुल पुथुल परमेश्वरले ल्याउनु भएको छ र यी सबै सामग्री यी कुराहरूद्वारा जो रेडियो होस्, चाहे अरू किताबहरू होस् वा फिल्मका मिडिया होस्, एकै ठाउँमा बसेर थन्केर बस्ने कुरा होइनन्। यी चाहिँ एकदमै फैलिँदै जाने कुरा भएको कारणले गर्दा डायस्पोरामा यी कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। प्रचारकहरू ठाउँ ठाउँमा पुग्न गाह्रो हुन्छ, तर जहाँ ती मानिसहरू पुग्न सक्दैनन् तिनको घर घरमा यी विभिन्न सञ्चारका माध्यमहरूबाट डायस्पोरामा चाहिँ नेपाली सुसमाचारका सामग्रीहरू प्रशस्त रूपले चाहिँ पुग्ने भएको कारणले गर्दा तपाईँ र हामीले चाहिँ सलमानका फिल्म हेरेर बस्न र हाम्रो समय बर्बाद गर्न पर्दैन, नचाहिने फिल्महरू गाएर हामीलाई गाउनु पर्दैन। हाम्रो निम्ति प्रशस्त गीत भजनहरू छन् र हामीले प्रत्येक सुर र प्रत्येक लयका निम्ति र प्रत्येक स्वादका निम्ति किताबहरू छन्, सङ्गीतहरू छन् र सबै सामग्रीहरू चाहिँ हाम्रो इसाई समाजमा परमेश्वरले दिनुभएको कारणले गर्दा डायस्पोरामा यसरी सुसमाचारलाई
फैलाउनको निम्ति परमेश्वरले नेपाली मानिसहरू जुन चाहिँ न बढी किसिमले तालिमले पाएका छन्, यो 40-50 वर्षको अन्तरालमा खतरा-खित्री जस्ता तपाईँ हामी जस्ता मान्छेलाई परमेश्वरले सँगालेर यति धेरै उहाँले चाहिँ अचम्मको काम हाम्रो माझमा गर्नुभएको छ। र परमेश्वरको माध्यम मानिस हुन् र मानिसको निम्ति हातमा परमेश्वरले दिएको संसारको माध्यम। अहिलेको लेटेस्ट माध्यमहरू हामी हेर्छौँ भने मोबाइल सबैको हातमा हुन्छ। यो मोबाइलद्वारा पनि हामीले चाहिँ यहाँ भनेको छ सुत्दाखेरि बस्दाखेरि हातमा बाँधा खल्तीमा राख, यो सबै कुरा अहिलेलाई नै हामीले चाहिँ यदि जोडेर राख्छौँ भने हामी देख्न सक्छौँ कि अहिले संसारको माध्यमद्वारा डायस्पोरामा चाहिँ सुसमाचारको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेका हुन्छन्। आज पनि यहाँ सिडीहरू देख्छौँ, किताबहरू देख्दछौँ र भिजुअल यीशु र दयासागर यो दुईटा फिल्म चाहिँ डायस्पोराको निम्ति एउटा महत्त्वपूर्ण फिल्म रहेको छ। र अझ पनि इसाई जगतमा हलिउडको तर्फबाट र स्थानीय तर्फबाट पनि धेरै यस्ता फिल्महरू आइरहेका छन्, किनभने मान्छेहरूले हेर्न चाहन्छन्। धेरै मानिसहरू नेपालीमा लिटरेसी रेट पनि एकदमै लो भएको कारणले गर्दा फिल्महरू हेरेर पनि धेरै असल तरिकाबाट प्रभु येशूलाई चिन्ने जान्ने अवसरहरू चाहिँ डायस्पोरामा यो मिडियाबाट भिजुअल मिडियाबाट पनि आउन सकिरहेको छ। र यी सबै कुरालाई हेर्दाखेरि परमेश्वरले आफ्नो अचम्म कामको निम्ति मानिसहरूलाई रोज्नुभयो। पाद्री गंगा प्रसाद एउटा नेवार केटोलाई उहाँले रोज्नुभयो। नपढेको केटा 9 वर्ष पुग्दाखेरि बल्ल उसले कपुरी क पढेको मान्छेले हामीलाई बाइबल बनाएर हाम्रो हातमा राखिदिएको छ। उहाँको जीवन आफै नै एउटा रोमाञ्चकारी एउटा अचम्मको जीवन थियो। अनि यो जीवनहरूलाई हामीले हेर्दाखेरि परमेश्वरले कसरी मान्छेलाई प्रयोग गर्नुभयो भन्ने हेर्दाखेरि हामी देख्दछौँ यो अन्तिम समयको निम्ति परमेश्वरको हात चाहिँ नेपाली जातिहरूमाथि रहेको छ। र यो जाति जहाँ पनि गएको छ सुसमाचारको आगो लिएर आगो लगाइरहेको छ। अनि यो आगो चाहिँ निरन्तरता पाउनुपर्छ। र यस ठाउँमा रहेर तपाईले पनि जति पनि हामीसित मिडियाका माध्यमहरू छन् सुसमाचारको निम्ति तपाईले यसलाई पनि लिएर सानो खाममा तपाईले सिडी हारेर तपाईले 5-10 भित्र नै त्यो संसारको अरू देशमा पुग्न सक्दछ छोटो समय भित्र नै। र यी सबै किताबहरू सानो किताबहरू सुसमाचारको पर्चा पुस्तिका यी सबै कुराले चाहिँ सुसमाचार नेपाली संसारमा डायस्पोरामा अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। एउटा अचम्मको कुरा र राम्रो कुरा के छ भने परमेश्वर कोही विशेष मान्छेलाई नेपाली संसारमा महिमा लिनुको निम्ति चुन्नु भएन। यी सबै जति कुराहरू नेपाली डायस्पोरामा भएको छ यो सबैको महिमा चाहिँ परमेश्वरलाई जान्छ। कुनै व्यक्तिको क्रुसेडद्वारा हजारौं मान्छे प्रभुमा आएको, कसैको एउटा प्रचारद्वारा हजारौं मान्छे प्रभुमा आएको सन्तहरू चाहिँ नेपाली संसारमा छैनन्। परमेश्वरले सबै विश्वासीहरूलाई सबै प्रभुका दासहरूलाई एक समान सेवाको निम्ति अवसर दिनुभएको छ। र नेपाली संसारमा डायस्पोरामा परमेश्वर नै माथि उचालिनु भएको छ, उहाँले नै महिमा लिनु भएको छ। त्यसैकारण प्रभुको काम डायस्पोरामा यसरी चाहिँ बढ्दै गइरहेको छ र यसरी नै निरन्तर परमेश्वरको महिमा हुन सकोस्। आमेन।